नमस्कार। शहरी सुशासन र जनचासोका विविध विषयमा समाचार सम्प्रेषण हुँदै आएको काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, विभिन्न जात्रा पर्व विशेषमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यातायात आवागमन व्यवस्थापन जटिल कार्यको रूपमा देखिने गरेको छ। शिवरात्रि पर्वलाई लक्षित गरेर महानगर क्षेत्रभित्रको यातायात आवागमन व्यवस्थापन के हो सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौं सामग्रीतर्फ। शिवरात्रि पर्वमा पशुपति क्षेत्रमा श्रद्धालुहरूको आवागमनलाई सहज बनाउन महानगरीय ट्राफिक प्रहरीले सवारी प्रवेश निषेध गर्ने, एकतर्फी बनाउने, डाइभर्सन गर्ने, पार्किङ व्यवस्थापन गर्ने जस्ता कार्यलाई प्राथमिकतामा राखेको जनाएको छ। आफैमा ट्राफिक महाशाखाका लागि थप जिम्मेवारी र थप जिम्मेवारी बोध गर्नका लागि प्रेरणा हो भन्ने मलाई लागेको छ। यसका लागि म सबैलाई हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। पशुपतिनाथको मन्दिरलाई केन्द्रबिन्दु बनाएर त्यसका आसपास क्षेत्रहरू कोटेश्वर, तिलगंगा, बानेश्वर, मैतीदेवी, ज्ञानेश्वर, चाबहिल तथा जोरपाटी क्षेत्रबाट सवारी नियमन गर्ने योजना ट्राफिक प्रहरी अधिकृतहरूले पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। भोलि भक्तजनहरूको लागि चाहिँ आवश्यकीय सामग्रीहरू, पानी, खाना जस्ता उपयोगी अति आवश्यकीय सामग्रीहरू चाहिँ ओसार पसार गर्नको लागि चाहिँ यो पास प्रदान गरेको छ र जुन चाहिँ हामीले गौशाला चौक सम्म चाहिँ हामीले प्रवेश गर्न दिन्छौँ। हामीले मालवाहक सवारी साधनहरूलाई पूर्वतर्फबाट कोटेश्वरतिर तर्फबाट चाहिँ आउने सवारी साधनहरू कुनै पनि मालवाहक सवारी साधन सिनामङ्गलतिर जाँदैन, कोटेश्वरबाटै हामीले कन्ट्रोल गर्छौँ र त्यस्तै मालवाहक सवारी साधन पश्चिमतिरबाट आएको खण्डमा हामीले वसुन्धरामै कन्ट्रोल गर्छौँ र फाटाफुट त्यहाँबाट आएको वसुन्धरामा प्रेसर पर्यो भने हामीले नारायण गोपाल चोकबाट फेरि घुमाएर चाहिँ बसलातिर पठाइदिन्छौँ। शिवरात्रि पर्वमा सवारी प्रवेश निषेध गरिएका स्थानहरूमा चावलबाट गौशालातर्फ, पुरानो बानेश्वरबाट गौशालातर्फ, ज्ञानेश्वर मैतीदेवी मोडबाट रातोपुल हुँदै गौशालातर्फ, द्वारिका होटलको उत्तरतर्फको शाखा मार्ग सिफल चौरबाट जयबागेश्वरीतर्फ, लामपोखरी कुटुबहालबाट मित्र पार्कतर्फ, गौरीघाटबाट उमाकुण्ड तथा मित्र पार्कतर्फ, तिलगंगाबाट गौशालातर्फको सडक खण्ड रहेका छन्। यसरी सवारी प्रवेश निषेध गरिएका निश्चित दूरीमा पास भएका सवारीले भने प्रवेश पाउनेछन्। यसरी प्रवेश पाउने सवारीका लागि क, ख र ग गरी 3 प्रकारका पासको व्यवस्था गरिएको छ। पास प्राप्त गर्ने सवारी साधनहरूमा तिलगंगा क्षेत्रमा दर्शनार्थी, तीर्थयात्री र विदेशी पर्यटकका लागि, गौशाला प्रहरी वृत्तमा पासवाला सुरक्षा निकाय तथा सरकारी सवारी साधनका लागि, पशुपति क्षेत्र विकास कोषको कार्यालय र अमालकोटमा तीर्थयात्री तथा भारतीय दर्शनार्थीका लागि, सिफल चौरमा स्वदेशी तथा विदेशी दर्शनार्थी एवं तीर्थयात्रीका सवारी साधन तथा सशुल्क दर्शन गर्ने दर्शनार्थीका सवारी साधनका लागि र गुहेश्वरी मन्दिरको पारिपट्टि बौद्ध जोरपाटी तर्फबाट आउने सवारी साधन पार्किङ गर्ने व्यवस्था गरिएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। गौशाला भएर चल्ने सार्वजनिक सवारी साधनहरूलाई पुरानो बस पार्क, भद्रकाली, सिंहदरबार, माइतीघर, पुरानो बानेश्वर, सिनामङ्गल, तिलगंगा हुँदै सोही मार्गबाट पुरानो बस पार्क फिर्ता हुने गरी पुरानो बस पार्क, भद्रकाली, नागस्थान, भोटाहिटी, जमल, केशरमहल, खानी विभाग, लाजिमपाट, नारायण गोपाल चोक, चाबहिल, बौद्ध, जोरपाटी, साँखु र सोही मार्ग हुँदै जमलसम्म र महेन्द्र शालिक तिनदारा पाठशाला हुँदै पुरानो बस पार्क फिर्ता हुने गरी र कालोपुल हुँदै कपन चल्ने सवारी साधनहरू खानी विभाग हुँदै महाराजगञ्जको बाटो चल्ने गरी डाइभर्सन गरिएको छ। हामीले तपाईलाई ब्रिफ गरे अनुसारको बाटो भएर ती सवारी साधन माइक्रो बस, टेम्पोलाई त्यही बाटो, बस मिनी बसलाई त्यही बाटो र जहाँसम्म निर्दिष्ट गरेको जुन ठाउँ छ त्यहाँ गएर घुमाएर पठाउने व्यवस्था गर्छौँ। भारी तथा मालवाहक सवारी साधनलाई चक्रपथको वसुन्धरा र कोटेश्वर दुवै तर्फबाट पशुपति क्षेत्रतिर आउनबाट रोक्ने ट्राफिक प्रहरी आवागमन व्यवस्थापन योजनामा उल्लेख गरिएको छ। तसर्थ काठमाडौँ महानगरपालिका कार्यालयले सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउनका लागि विभिन्न कोणबाट काम गरिरहेको छ। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। Developers and urban stakeholders to develop technological solutions for common urban challenges in Kathmandu Valley. एन्टरप्रेन्योरलाई उहाँहरूलाई प्रोत्साहन गर्नको लागि हाम्रो मन्त्रालय
र नेपाल सरकारसँगैले खास गरेर मैले भनिहालेँ नियम कानुन र अर्को कुनै खालका जे जति सुविधाहरू दिएर हुन्छ उहाँहरूलाई फरिस गरेर विश्वसँग रिकनेक्ट गर्ने खालको वातावरण मिलाउनको लागि हामी तयार छौँ। 7 नम्बरको अरू बाँकी रहेको नगर बिउ हाम्रोसँग जोडिएको टेलिफोन लगायत सबै अड्डाको इन्फर्मेसन ल्याएर यसलाई फुल बनाउँछौँ। यो बिचमा नगरपालिका अलिक काठमाडौँ महानगरपालिकाले अलिकति राम्रोसँग छलफल गरेर यसलाई कसरी हाम्रो चाहना चाहिँ यो महानगरपालिकाको स्वामित्वमा आओस् र महानगरपालिकाले यसलाई चाहिँ अरू 3-4 वटा वडालाई अर्को एउटा पाइलट गर्ने गरिकन सुरु गरोस्। सार्वजनिक महत्त्वका सूचना तथा तथ्याङ्कलाई जनताको पहुँचमा पुर्याएर सेवालाई चुस्त दुरुस्त बनाउने कामको थालनीलाई महानगरले विभिन्न कोणबाट अभ्यास गरिरहेको छ। यस कार्यका लागि महानगरको संस्थागत संरचनामा सूचना तथा अभिलेख महाशाखाले काम गर्छ। यस महाशाखा अन्तर्गत रहेको सूचना प्रविधि शाखाले विद्युतीय सेवासँग सम्बन्धित काम गर्छ भने मिडिया शाखाले श्रव्य तथा श्रव्य दृश्य कार्यक्रम उत्पादन तथा प्रसारण गरिरहेको छ। सार्वजनिक निकायबाट प्रदान गरिने सेवा लाभग्राहीलाई थाहा भएन भने सेवा दिने अधिकारी सेवा प्राप्त गर्न लाग्ने समय दस्तुर प्रक्रियाका विषयमा जानकारी भएन भने सेवा प्राप्त गर्न वा प्रक्रिया थाहा पाउन केही दिन लाग्न सक्छ। यसले जनता र सरकारी निकायको सम्बन्ध दूरी बढाउन सक्छ। सरकारी सेवाप्रति जनता निराश बन्न सक्छन्। त्यसैले सेवा प्रवाहको विधिलाई प्रविधि मार्फत सञ्चालन गर्नुपर्छ। क्षेत्रगत रूपमा खाँचो औल्याइएको छ। यसको आधार सार्वजनिक तथ्याङ्क र सूचनालाई जनताले उपभोग गर्न सक्ने बनाउनु हो। खुला तथ्याङ्क अथवा ओपन डेटा भन्ने बित्तिकै यो चाहिँ तपाईको यो पब्लिक डेटा भयो, यानी यसमा चाहिँ पैसा नलाग्ने, यो युज गर्नलाई पैसा नलाग्ने र फ्रीली अवेलेबल हुने खालको भयो र यो चाहिँ जसले पनि डाउनलोड गरेर चाहिँ प्रयोगमा ल्याउन सक्ने र आफ्नो प्रयोगको लागि चाहिँ उसले चाहिँ युजमा ल्याउन सक्ने खालको डेटा भयो, जसको लागि चाहिँ मैले पैसा तिरेर युज गर्ने अथवा त्यसमा चाहिँ भोलि युज गर्दाखेरि मलाई चाहिँ लाइसेन्सिङको प्रब्लम हुने त्यस्तो चाहिँ हुँदैन। जस्तै त्यसको लागि चाहिँ एउटा फर्मेटको कुरा पनि आउँछ त्यो ओपन डेटा भन्ने बित्तिकै। जस्तै हामी नर्मली चल हार्ड कपी भयो, हार्ड कपी भनेको ओपन डेटा भयो, डेटा त हुन्छ तर त्यो त हार्ड कपी भयो, त्यसलाई सिधै मैले कम्प्युटरमा गएर चलाउन सक्दिनँ। त्यसै गरी पिडिएफ फाइलहरू आजकल जहिले नै इन्टरनेटमा युज हुने पिडिएफ फाइल भयो, वर्ड फाइलहरू भयो, तिनीहरूलाई पनि हामी ओपन डेटा चाहिँ भन्दैनौँ। आफूलाई आवश्यक पर्ने सूचना तथा तथ्याङ्क जनसाधारणका लागि बुझ्न वा विश्लेषण गर्न नसक्ने पनि हुन सक्छन्। यसलाई चित्र वा अन्य कुनै बुझ्न सक्ने ढाँचामा रूपान्तरित गरेपछि जनसाधारणको अपेक्षा पूरा हुन सक्ने सूचना बन्छ। उहाँहरूले चाहिँ जस्तै अब नेटमा गएर कुनै इन्फर्मेसन खोज्नु भयो भने त अहिले चाहिँ पिडिएफहरू भेट्टा होला, वर्ड डकुमेन्ट्सहरू भेट्टा होला, जुनमा चाहिँ उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। तर अब हामीले चाहिँ ओपन डेटा भनेपछि अलिकति तथ्याङ्क, अलिकति अङ्कहरूको पनि कुराहरू आउँछ। जस्तै तपाईँले एज अ रिसर्चर अथवा केही गर्न खोज्नु भयो भने तपाईँ चाहिँ आफैले पिडिएफ खोजेर पिडिएफमा भएको डेटाहरू ल्याएर चाहिँ तपाईँले केही काम गर्नु पर्यो भने त्यसलाई चल्नुपर्ने भयो होइन भने तपाईँको अलिकति धेरै एफोर्ट चाहिँ त्यो डेटालाई चाहिँ तपाईँको नम्बरमा कन्भर्ट गरेर त्यसलाई एनालिसिस गर्नलाई भन्दा पनि डेटालाई चाहिँ कन्भर्ट गर्नलाई चाहिँ टाइम लाग्ने भयो। सो ओपन डेटाले चाहिँ त्यो एफोर्टलाई चाहिँ घटाउन खोजेको भयो। ओपन डेटा भयो भने चाहिँ त्यो गर्नु पर्दैन। डेटा चाहिँ युज गर्न मिल्ने फर्मेटमा, यानि एक्सेल फर्मेट हामी CSV भन्छौँ, त्यो फर्मेटमा चाहिँ डेटा अभाइलेबल हुने भयो। त्यसपछि उसले सिधै चलाउने भयो। काठमाडौँ महानगरपालिकासँग भएका सार्वजनिक महत्त्वका सूचना तथा तथ्याङ्कलाई सेवाग्राहीको पहुँचमा पुर्याएर सेवा तथा सहभागितालाई अभिवृद्धि गर्न योङ इनोभेसन्सले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा काम गरिरहेको छ। यस अन्तर्गत वडा सम्बन्धी सम्पूर्ण सूचना एकै स्थानमा बसेर छोटो समयमा प्राप्त गर्न सकिने वेबसाइट निर्माण कार्य अन्तिम चरणमा पुगेको बताइएको छ। सर्भिसेसहरू छ नि सेवाहरू, त्यसको एउटा छुट्टै पेज नै बनाएको छौँ। सेन्सिटिभ यो सर्भिसेसहरूमा त्यो उसको प्रक्रियाहरू, प्रोसेसहरू, यो कसरी यो कामहरू लिने, त्यसको डकुमेन्टेसन्सहरू के चाहिन्छ, कति यो समय लाग्छ र यो आधिकारिक चाहिँ अफिसियलहरू चाहिँ को हुनुहुन्छ, अनि के फर्महरू चाहिन्छ मलाई, अनि कति फी तिर्नुपर्छ, त्यसको डिटेल इन्फर्मेसन चाहिँ इच पेजहरूमा राखेको छौँ। जस्तो मलाई के काम चाहियो भने मैले यो यसमा हाम्रो यो वेबसाइटमा हेरेर मेरो के काम छ त्यसमा मैले खोजेर यसको बाद डिटेल इन्फर्मेसन लिएर अब म जान सक्छु। त्यसले गर्दा फेरि मेरो जुन टाइम हुन्छ नि त्यो इफिसियन्ट हुन सक्छ। सहभागिता र पारदर्शिता नाम दिइएको यो साइटमा बसेर वडामा सञ्चालन भएका परियोजना, लागत तथा व्यवस्थापन, कामको परिणाम, सम्पन्नताको अवस्था, आफू र आफ्नो परिवेशको विकास अवस्था, वडाको आय व्यय, सेवा तथा शासन सञ्चालनका पद्धति र प्रक्रियाका विषयमा जानकारी राख्न सक्छन्।
सेवा प्राप्त गर्न लाग्ने समय बचत गराउने तथा जनता र सरकारको सम्बन्ध नजिक बनाउने कार्यक्रमको लक्ष्य छ। प्रोसेसबाट चाहिँ प्लानिङहरू सेलेक्ट हुन्छ, त्यो प्लानिङहरू अनि प्लस उहाँहरूले चाहिँ कुन कुन प्रोजेक्टहरू कम्प्लिट गर्नुभयो, त्यसमा कति लागत लाग्यो, उहाँहरूले कति अनुमानित लागत राख्नुभएको थियो र केएमसीले कति दियो, त्यसमा जनसहभागिता कति भयो भनेर एकदम डिटेलमा नै हामी त्यो प्रोजेक्ट पेज बनाएको छ। अनि प्लस त्यसमा चाहिँ हामीले एउटा चाहिँ म्यापिङ पनि गरेछौँ र होइन, त्यसमा चाहिँ हामीले फोटोहरू पनि क्राउड सोर्सिङ गरेर, जस्तै मेरो घर नजिकै कतै बाटो बनिरहेछ, मैले यसबाट हेरेँ, अब त्यहाँ बनेको छैन भने मैले फोटो खिचेर अथवा कुनै तरिकाले यसमा वडासँग मैले चाहिँ कनेक्ट गर्न सक्छु। सहरी सेवामा जनताको पहुँच अभिवृद्धि गर्न सूचनाको महत्त्वपूर्ण भूमिका हुन्छ। आफू नजिक भएका सेवाहरूमा स्वास्थ्य संस्था, शैक्षिक संस्था, सुरक्षा संयन्त्र, बजार, मनोरञ्जन स्थल लगायतका स्थान कहाँ छन्, सुविधा कसरी प्राप्त हुन्छ, विकास व्यवस्थापनका समस्या कस्ता छन्, आफ्ना आवश्यकता पूरा गर्ने विषयमा सरकार कहाँ छ भन्ने विषयमा जानकारी लिने वा दिने मात्र होइन, आफ्ना सुझाव तथा धारणा समेत जनताले राख्न सक्छन्। यसले जनता र महानगरको दोहोरो संवाद स्थापना हुनमा सहयोग पुर्याउने देखिन्छ। यो वेबसाइट हुँदा पहिला चाहिँ त्यति मान्छेहरूलाई इन्फर्मेसनहरू हुँदैन थियो, बिचमा एउटा ग्याप थियो भनेपछि यसले एउटा त्यो ग्यापलाई चाहिँ एउटा फुलफिल गर्छ र एकाउन्टेबिलिटी अब वडामा बस्ने मान्छेहरूको काम यो हो होइन, जस्तै डिफ्रेन्ट यसमा हाम्रो इन्फर्मेसनहरूले चाहिँ त्यो भयो कि भएन त भनेर चाहिँ जनताहरूले चाहिँ एउटा चाहिँ अब्जर्भ गर्न सक्ने भयो। अनि त्यहाँ बस्ने मान्छेहरूले चाहिँ आफ्नो यो डेलिभरी सर्भिस डेलिभरी पनि अझ इफिसियन्ट हुनुभयो। काठमाडौँ महानगरपालिका कार्यालयले राजस्व सङ्कलनमा विद्युतीय बिलिङ गर्ने काम गरिरहेको छ। त्यस्तै घर नक्सा पास प्रक्रियालाई EBPS अर्थात् इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम मार्फत महानगरका 14 वडा क्षेत्रबाट लागू गरिसकेको छ। त्यस्तै फेसलेस गभर्नान्सका लागि अध्ययन गर्ने, साझेदारसँग छलफल गर्ने जस्ता कामलाई समेत तीव्रता दिएको छ। देशको राजधानी सहर अन्तर्राष्ट्रिय सहरसँग तुलना हुने सहर भएका कारण अब काठमाडौँ महानगरले विकास व्यवस्थापन तथा शासन सञ्चालनलाई जनमैत्री बनाउन, सूचना प्रविधि तथा सूचना सञ्चारको उपयोगितालाई जनताले अनुभूति गर्न सक्ने गरी कार्यान्वयनको खाँचो टड्कारो देखिन्छ। यो खाँचो पूरा गर्न सुरु गरिएका कार्यक्रमहरूको प्रभावकारिताका आधारमा कार्यान्वयन हुन जरुरी छ। गएको वर्ष मोबाइल एप्लिकेशन्स मार्फत सहरी सेवामा जनताको पहुँच अभिवृद्धि गर्न सिटीनेट, माइक्रोसफ्ट इनोभेशन्स नेपाल र काठमाडौँ महानगरको प्रयासमा केही ब्लुप्रिन्ट र केही मोबाइल एप्लिकेशनहरू तयार गरिएका थिए। यसरी प्राप्त भएका ब्लुप्रिन्ट र सृजना गरिएका मोबाइल एप्लिकेशन्सहरू जनतासम्म आइपुग्न अहिलेसम्म सकेका छैनन्। यस विषयलाई आधार मान्ने हो भने वडा नम्बर 7 मा थालनी गरिएको कार्यक्रम बीचमै अलपत्र पर्ने त होइन, सोच्न आवश्यक देखिएको छ। तसोभए काठमाडौँ महानगर क्षेत्र अन्तर्राष्ट्रिय ठूला सहरहरूसँग तुलना हुने सहर हो। यस कोणबाट सहरको शासन व्यवस्था, सेवा प्रवाह र व्यवस्थापन कार्य अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको हुन जरुरी छ। यो सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। We'll be right back.